त्यसपछि म कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दिन हुन हाम्रो पालिकाका युवा सदस्य अधिवक्ता सुरेश कुमार कार्कीज्यूलाई स्वागत मन्तव्य गर्दिन दिन स्थापना भएको स्थितिमा आजदेखि 50 वर्षमा प्रवेश गर्न गइरहेको र हाम्रा तत्कालीन अग्रज कानुन व्यवसायहरू मैले जाने बुझे अनुसार बारसियन नामक संस्था जहाँ चाहिँ हाम्रो कानुन व्यवसायहरू एउटै छाना छाता सङ्गठनको रूपमा रहोस् भन्ने एउटा महान उद्देश्यले स्थापना गर्नुभएको त्यतिखेर एउटा चटैयाको रूपमा बैठकहरू गरिरहेको अवस्थामा अहिले हाम्रो कानुन व्यवसायहरूको पेसागत विकास हुँदाहुँदै र कानुन व्यवसायहरूको सङ्ख्या त्यतिखेर मैले थाहा पाउँछ 30 जति कानुन व्यवसायहरू हुन्थ्यो भनेपछि आज हामी कहाँ लगभग 25 हजारसम्म कानुन व्यवसायहरूको अहिले लगत हामीसँग छ भनेपछि हामी अहिले 50 वर्षको अवस्थामा पुगिसक्दाखेरिको अहिलेको विकास क्रममा हेर्ने हो भने हामी अरू सङ्गठनहरू पेसागत सङ्गठनभन्दा हाम्रो सङ्गठन एकदम एउटा विश्व भएको रूपमा समाजमा स्थापित छ र यस सङ्गठन विभिन्न न्यायाधीशहरू विभिन्न तबकाका वरिष्ठ व्यक्तिहरू समेत निर्माण गरेको कुरा हामीले हेरिरहेका छौँ र हाम्रा यसै सङ्गठनबाट भन्नुपर्दा अहिले हाम्रा सामु रहनुभएका न्यायमूर्तिहरू पनि हुनुहुन्छ यसभन्दा अगाडिका हाम्रा सर्वोच्च अदालतका न्यायमूर्तिहरू पनि हुनुहुन्थ्यो भनेपछि हामी एउटा यो सङ्गठनको माध्यमबाट यो देशमा एउटा न्यायिक संरचनाको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको अवस्थामा मैले चाहिँ मुख्य रूपबाट एउटा कुरा के देखेको छु भने यो सङ्गठन चाहिँ यो देशको लागि एउटा गौरवको रूपमा अहिलेको वर्तमान परिवेशमा भन्नुपर्दा हाम्रो बार एसोसिएसनको केन्द्रीय कार्यालयले एउटा निर्णय गर्यो त्यो निर्णय धेरै नै राम्रो छ भन्नुपर्दा मैले यहाँ गर्व गर्नुपर्ने अवस्था छ किनभने असंवैधानिक व्यक्तिहरूलाई चाहिँ हाम्रो कार्यक्रम नपरौने हाम्रो कार्यक्रममा चाहिँ असंवैधानिक व्यक्तिहरू नबोलाउने जुन एउटा गरेको छ त्यसबाट चाहिँ कानुन मिच्नेहरूको चाहिँ मनोबल खस्केको जस्तो मैले पाएको छु उनीहरूले चाहिँ आफूलाई हामी चाहिँ यस्ता विद्युत वर्गहरूलाई जुन विद्युत वर्गको अगाडि चाहिँ हामी धाक खुलाएर कुरा गर्छौँ भनेर भन्ने गर्दा चाहिँ एउटा कानुन व्यवसायको स्थितिलाई यानि कि यो जुन हाम्रो नेपाल बारेसीमा जुन सङ्गठन छ त्यसलाई चाहिँ एउटा स्वीकार नगरेर उनीहरूले भनेका कुराहरूलाई नमान्ने कुराहरू जुन भनेका थिए त्यसबाट चाहिँ उनीहरूलाई एउटा पाठ सिक्नुपर्ने अवस्था आजको दिनले दिएको छ।